ओके हेभ्रिबडी के भन्छ थियोरिज अफ इभोल्युसन्स सक्यो अब हामी के गर्छौँ ह्युमन इभोल्युसन ह्युमन इभोल्युसन जुन इभोल्युसनरी बायोलोजीको फोर्थ अथवा लास्ट च्याप्टर छ त्यो ह्युमन इभोल्युसनमा के के भेरी सर्ट क्वेसन्स र यसमा लङ क्वेसन एउटा मात्र छ त्यसैले गर्दा मैले तल लेखिदिएको छु लङ क्वेसन्स सर्ट क्वेसन्स चाहिँ यसपछि गर्छौ ल ठिक छ सुरुमा चाहिँ भेरी सर्ट क्वेसन्स हेरौँ त्यसपछि के हेरौँ लङ क्वेसन्स ठिक छ यतिसम्म त बुझाए तिमीहरूले यो कुरा बिलिभ गर्नु पऱ्यो कि मैले जुन क्वेसन्सहरू ल्याएको छु त्यो कोइसन्सहरू भनेको पास्ट क्वेसन्स अलरेडी सोधिसकेको क्वेसन्सहरू र पछि पनि सोध्ने क्वेसन्सहरू यिनीहरू सोध्न सक्ने होइन कि सोध्ने क्वेसन्सहरू हो यिनीहरू तिमीहरूले एउटा कुरा बुझ्नुपर्छ कि सिलेबस चेन्ज छ छैन भन्ने कुरा होइन कि सिलेबस चेन्ज छैन प्याटर्न मात्र चेन्ज छ कोइसनहरू त उही हो कन्सेप्ट उही हो यिनीहरूले प्याटर्न मात्र चेन्ज गर्दैछ जस्तै अब टेल क्वेसन्स बनाएर राख्दैछ पहिला फोर मार्क्स जस्तो डाइरेक्ट थ्री मार्क्स आउँथ्यो टेल क्वेसन्सहरू हुँदैन तर अहिले वान प्लस टू प्लस वान राख्ने जानसक्छ वान प्लस थ्री राखिदिन सक्छ त्यसले गर्दा के छ त्यसले गर्दा के बुझ्छौ कि अहिलेको भनेको प्याटर्न मात्र चेन्ज छ बट क्वेसन्सहरू सब उही छ सब कुराहरू त्यही छ भनेपछि लेख्ने कुराहरू उही हुन्छ त्यही भएर धेरै हा हातारिनु पर्दैन हात्तिनु पर्दैन हेर्नु चेन्ज छ कस्तो छ भनेर हेर अनि तिमीहरूलाई पास्ट क्वेसन्स के हेर्न सक्छौ पास्ट क्वेसन्सहरू छ यहाँ त जुन जुन पनि बुकमा हामीले क्वेसन्सहरू भेट्छौँ त्यो पास्ट क्वेसन्स छ अनि यो काम लाग्छ लाग्दैन होइन काम लाग्ने हो त्यही कुरा त छ नि अहिलेसम्म के त्यहाँ चेन्ज छ र केही कुरा चेन्ज त छैन नि थोरै अलिअलि कुरा छ नाइन्टी फाइभ पर्सेन्ट कोर्सेस कोर्स त के छ सिमिलर छ सेम छ पहिलाको जस्तै छ हु इज द डाइरेक्ट एन्सेस्टर अफ मोडर्न म्यान भन्छ यसलाई क्रो म्याग्नुन म्यान भन्छ के भन्छ क्रो म्याग्नुन म्यान क्रो म्याग्नोन म्यान अथवा होमोसेपियन्स भन्ने हो क्रो म्याग्नुन म्यान भन अथवा होमोसेपियन्स भन हाम्रो केसमा के भन्छ होमोसेपेन्स सेपियन्स भन्छ होमोसेपियन्स भन यसलाई सेपियन्स सेपियन्स भनौँ एस एपिआइएन्स सेपियन्स एफिआइएन सेपियन्स हाम्रो केसमा के भन्छ होमोसेपियन्स सेपियन्स हो होमो सेपियन्स सेपियन्स हो ठिक छ के हो हाम्रो केसमा होमोसेपियन्स सेपियन्स हो हेर होमो होमोसेपियन्स भनेर हामीलाई पनि भन्न मिल्छ बिकज होमो भनेको जिनस हो सेपियन्स भनेको के हो स्पिसिस हो हामी पनि के छौँ जिनस स्पेसिस मात्र हाम्रो भन्दाखेरि हामीले के भन्न सक्छौँ होमोसेपियन्स भन्न सक्छौँ तर जिनस स्पेसिस प्लस सब स्पिसिस भन्यो भने बल्ल के भन्छौँ होमोसेपियन्स सेपियन्स तर होमोसेपियन्स मात्र भनेर हामीलाई पनि बुझाउँछ यो कुरा याद राख्नु पऱ्यो कसैले आउँछ धेरैजनाले के भन्छ भन्दाखेरि होमोसेपियन्स हामीले भन्दैन भने चाहिँ होइन त्यो गलत कन्सेप्ट हो नि होमोसेपियन्स भनेको के हो जिनस र स्पेसिस मात्र हाम्रो जिनस र स्पिसिस के छ होमोसेपियन्स जिनस भनेको होमोसेपेयन्स भनेको के हो स्पिसिस भयो हाम्रो सब स्पिसिस पनि भन्न लाग्यो भने बल्ल के हुन्छ अर्को पनि सेफेन्स थपिन्छ तर हाम्रो जिनस र स्पेसिस सिमिलर भनेको के हो क्रोम्याग्नोनम्यान जस्तो क्रोम्याग्नोन म्यानको सब सब स्पिसिस राखेको छैन हाम्रोमा के छ सब स्पिसिस एउटा सेपियन्स थपेको छ त्यसैले हामीलाई भन्दाखेरि के भन्नु पऱ्यो हो? सेपियन्स सेपियन्स भन्नु पऱ्यो तर हाम्रो जिनस र स्पिसिस मात्र सोधेको के भन्न सक्छौँ होमो होमो सेपियन्स मात्र भन्ने हो ठिक छ यति क्लियर छ राख्दिँ मैले ल ल हेरौँ भनेपछि अर्को के छ वुइज ह्युमन एन्सेस्टर इन्भेन्टेड फायर होमो इरेक्टस कुन होमो इरेक्टस इरेक्टस होमो इरेक्टस हु वाज द फर्स्ट टुल मेकिङ हबिलिस कुन होमो हबिलिस हबिलिस होमो हु वाज द फर्स्ट वान टु वाक अपराइट नामै छ सिधा हिँड्ने को थियो सुरु यहाँ टुल सुरुमा बनाउने को थियो फायर पहिला आगो पहिला बाल्ने को थियो पहिला युज गर्ने को थियो सिधा हिँड्न सक्ने भनेको को थियो हो? होमो इरेक्टस थियो हो, नामै छ इरेक्ट भनेको के हो सिधा इरेक्ट सिधा ठिक छ होमो इरेक्टस वाट इज द क्रेनरल क्यापासिटी अफ मोडर्न म्यान यसको लेख फोर्टिन हन्ड्रेड टु फोर्टिन हन्ड्रेड फिफ्टी सिसी लेख ठिक छ फोर्टिन हन्ड्रेड टु फोर्टिन हन्ड्रेड फिफ्टी सिसी लेख मैले एन्सर्स एकदम फास्ट भनिरहेको छु बिकज यसमा बुझ्नु पर्ने त खासै केही छैन विच ह्युमन एन्सेस्टर मेड कलर पेन्टिङ्स यो भनेको क्रो म्याग्नोन म्यानले नै हो क्रो म्याग्न म्यान क्रो म्याग्नोन म्यानले नै कलर पेन्टिङ्सहरू बनाउन थालेँ हो अनि त्यसपछि हुच डाइरेक्ट एन्सेस्टर भन्ने पनि क्रोम्याग भयो ठिक छ अब हिच वान इज रिलेटेड टु म्यान हेर एप्स र मङ्की एप्स र मङ्की जुन हामीले गोरिला भन्छौँ चिम्पान्जी भन्छौँ अनि मङ्किज भन्छौँ तिनीहरू भन्दै हामी हामीसँग एकदमै मेल खाने हामीसँग हाम्रो सम्बन्ध नजिकको को छ थाहा छ यो दुइटा मात्रै एप्स र मङ्किजमा अब अब होइन अब कसै कसैलाई त अब ठिक छ एप्स नजिक नभएर कसै कसैको त मङ्किज मेन्सन मिल्न सक्छ बट त्यो एक्से एक्सेप्सन के छ ठिक छ अलिकति स्टुडेन्ट्सहरूले फेरि के भन्ला नि होइन कसै कसैलाई अब मङ्की मन पर्न सक्छ होइन तर एन्सर के हो एप्स हो ठिक छ कसै कसैको चाहिँ मङ्कीसँग अलिक क्यारेक्टर मिल्न सक्ला तर एन्सर के छ यसको एप्स लेख्ने हो ठिक छ पोइन्ट आउट डिफ्रेन्स बिट्विन न्यू वर्ल्ड मङ्की एन्ड ओल्ड वर्ल्ड मङ्की ओल्ड वर्ल्ड मङ्की र न्यू वर्ल्ड मङ्कीको डिफ्रेन्सेस धेरै छ कुनै एउटा दुइटा लेख्देऊ एउटा लेख डिफ्रेन्सेस अनि इक्जाम्पल्स पनि मेन्सन गरिदिउँ त्यति सकिन्छ सर्ट क्वेसन्स त्यस्तो गाह्रो छैन यो सकिन्छ केही बुझ्नुपर्ने पनि छैन अब यहाँको एकदमै इम्पोर्टेन्ट क्वेसन्स भनेको इभोल्युसनरी बायोलोजीमै सबभन्दा इम्पोर्टेन्ट क्वेसन भनेको यसको लङ क्वेसन हो ह्युमन इभोल्युसन लङ क्वेसन ह्युमन इभोल्युसन हुँदाखेरि लङ क्वेसन भनेको यो नौदेखि दसचोटि सोधिसकेको छ यसपछि भनेको यसपछि भनेको ओपेरिनेन्ड हेलिन इभोल्युसनरी बायोलोजीको सबभन्दा इम्पोर्टेन्ट क्वेसन भनेको इभोल्युसन अफ म्यान इभोल्युसन अफ ह्युमन बिङ्स इभोल्युसन अफ म्यान हो त्यसपछि भनेको ओपेरिनेन्ड हेल्डिन जुन मैले पढाएको थिएँ ओपेरिन्ड हेल्डिन हेल्डिन्स थियो हेल्डिन्स थियो त्यो छ त्यसपछि भनेको डार्विनिजम हो डार्विनिजम अनि पछि के हो ल भयो अनि मोडर्न सिन्थेटिक थियो भयो ल मोडर्न सिन्थेटिक थियो भयो यस्तो हुन्छ सबभन्दा इम्पोर्टेन्ट भनेको इभोल्युसन ओपेरिजम के रहेछ ओपेरिजम भन्छु ओपेरिनियन हिलिन्स थियो अर्को डार्बिनिजम यो तिनवटा आउनै पर्छ इभोल्युसनरी बायोलोजीबाट आठ मार्क्सको क्वेसनको लागि यो तिनवटा आउनै पर्छ यो तिनवटा आएन भने गर्न पनि सक्दैन यो त कुरा याद राख यो तिनवटा आउनै पर्छ इभोल्युसन अफ म्यान तिमीलाई लाग्दा इभोल्युसन अफ म्यान गाह्रो छ ठिक छ म गाह्रो छ भने यसलाई टपको हेडिङ बनाएर तिमीलाई धेरै कुरा एक्सप्लेन गरिराख्नु पनि पर्दैन हेडिङ बनाएर म के के भन्नुपर्छ म भनिदिन्छु अब पढ्नु त पऱ्यो नि अब एट मार्क्सको लागि तिमीलाई मा थाहा छ कि इभोल्युसन अफ म्यान भनेको नौदेखि दसचोटि ठ्याक्कै काउन्ट गरेर नाइन टु टेन टाइम्स छ भनेपछि हेडलिन पनि लगभग एट चोटि चोटिसरी सोधाइसकेको छ एट टु नाइन टाइम्स यो पनि सोधिसकेको छ डाइबनिजम पनि सिक्स सेभेन टाइम्स कति होला सोधेको होला तर एकदमै बढी सोधेको भनेको इभोल्युसन त्यसपछि ओपारिने थियो त्यसपछि डार्भिनिजम ल मार्किजम मोडर्न सिन्थेटिक थियो यिनीहरू पनि एकदमै सोधेको भन्न सक्छौँ ठिक छ ल इम्पोर्टेन्ट क्वेसन यो थियो भन्ने कुरा मैले भनिदिएँ अर्को कुरो छ इभोल्युसन अफ म्यान कसरी लेख्ने भन्दाखेरि सुरुमा के लेख भन्दाखेरि एप एप्ल, एप लाइक फोसिल्स लेख के एप लाइक फोसिस लेख अनि यसको तिनवटा तिनवटा हेडिङ के भन्छ दुइटा हुन्छ यसको ड्रायोपिथेकस र प्रो कन्सल भन्ने हुन्छ प्रो कन्सल कन्सल र ड्रायोपिथेकस हुन्छ ड्रायो पिथेकस पिथेकस ड्रायपिथेकस हुन्छ ठिक छ इभोल्युसन अफ म्यानको कुरा गर्दैछु है लङ क्वेसन्सको लागि ल यो भयो अनि त्यसपछि के एन्सियन्ट ह्युमन एन्सेस्टर लेख एन्सियन्ट ह्युमन एन्सेस्टरले भन्ने लेख ह्युमन एन्सेस्टर्स एन्सेस्टर्स भन्ने लेख यसमा भनेको ड्रायपिथेकस त्यसपछि भनेको रामापिथेकस त्यसपछि भनेको रामापिथेकस भने शिवपिथेकस लेख त्यसपछि भनेको रामापिथेकस लेख ठिक छ ड्रायपिथेकस शिवपिथेकस रामापिथेकस त्यसपछि मोडर्न ह्युमन एन्सेस्टर भनेर लेख मोडर्न ह्युमन एन्सेस्टर्स भन्ने लेख मोडर्न ह्युमन एन्सेस्टर्समा त्यसपछि के लेख्ने हो होमो हेबिलिस भन्ने लेख होमो इरेक्टस भन्ने लेख होमो इरेक्टस यसकै दुइटा फेरि हुन्छ अझै ठिक छ यसकै दुइटा के लेख जाभा म्यान लेख पेकिङ म्यान लेख ठिक छ ओके अब त्यसपछि के लेख यसको के भन्छ नियन्ड्रथल म्यान हुन्छ नियन्ड्रथल म्यान त्यसपछि भनेको क्रो म्याग्न म्यान मैं. क्रो म्याग्न म्यान मैं. त्यसपछि भनेको मोडर्न म्यान ठिक छ यति लेख्न जानु पऱ्यो प्रो एप्लाइड फोसेल्स भनेर लेख एन्सियन्ट ह्युमन एन्सेस्टर यो हेडिङ बनाएको है मैले एट मार्क्सको लागि क्वेसन्स यो हेडिङ बनाएको यो सबै के के एक्सप्लेन गर्नुपऱ्यो यिनीहरू कहिले पाएको थियो यिनीहरूको फोसिल्सको एज कति हो कहाँनिर पाएको थियो कसले डिस्कभर गरेका थियो मैले भनिरहेको छु बेस्ट एन्सर चाहिँ यसरी हुन्छ तिमीहरूले लेख्न सक्छौ भने यसरी लेख क्या कसले यसको फोटेल्स फोसेल्स भेटाएको थियो कहाँ भेटाएको थियो कति कुन इयरमा भेटाएको थियो त्यो इयर मेन्सन गर्ने त्यसपछि यसको यिनीहरूले अब इन्भेन्सन गरेको कुरा मेन जस्तै कसैले फायर इन्भेन्सन गरेको थियो कसैले टुल इन्भेन्सन गराएको थियो कसैले पेन्टिङ गरेका थियो तिनीहरूको त इन्भेन्सन लेख्ने क्रेनियल क्यापासिटी मिस नगर्ने ज कस्तो थियो त्यो कुरा मेन्सन गर्ने ह्याबिट एन्ड ह्याबिटेट कस्तो थियो ह्याबिट कस्तो थियो अब क्याना कस्तो खाने कुरा के खान्थ्यो उनीहरूले ठिक छ कार्नी भोरोस थियो कि हर्बी भोरोस थियो कि क्यानाबुलिजम सो गर्थ्यो कि त्यो पनि लेख्ने ह्याबिटेट कस्तो थियो केमा बस्थ्यो कि जङ्गलमा यत्तिकै घुम्थ्यो कि रुखमा बस्थ्यो कहाँ बस्थ्यो घर बनाएर बस्यो कहाँ बस्यो त्यो कुरा लेख्ने ठिक छ हेबिट एन्ड हेबिटेट लेख्ने जर कस्तो थियो क्रेनिकल क्यापेसिटी सबै लेख्ने ठिक छ टुल यो त मैले ओभरभ्यू भनिरहेको छु तिमीहरूको कुरै छ के छ यो यो सेसनको एकदम यो सेसनको इम्पोर्टेन्स भनेको फर्स्ट अफ अल तिमीहरूलाई इम्पोर्टेन्ट क्वेसन्सहरू एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू जुन एकदमै हाइली इम्पोर्टेन्ट क्वेसन्सहरू जुन छन् मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू तिनीहरूको यहाँ मेन्सन हुन्छ सेकेन्डमा कसरी सल्भ गर्ने कति लेख्ने भन्ने कुरा थाहा हुन्छ त्यही नै हो मेन कुरो त्यही नै हो तिमीहरूलाई अब सबै कुरा एक्सप्लेन गर्न पनि म सक्छु एक्सप्लेन गर्न नसक्ने होइन तर एक्सप्लेन गर्नु अहिले तिमीहरूलाई त्यति भ्याउँदैन तिमीले एक्सप्लेन गर्दै हेर्ने भनेको टाइम तिमीसँग हुँदैन तिमीले अलरेडी पढेको हुनुपर्छ कुरा बुकहरू नपढिकन यहाँ यो हेर्न आउँछ भने अलिकति गाह्रो हुनसक्छ है कहाँ के भन्न खोजेको कुरा अलिकति गाह्रो हुनसक्छ ठिक छ ल यति लेख्ने हो म ओके टपको हेडिङ बनाउने यसको सबै यस्तो कुराहरू लेख्ने यसको पनि यस्तो कुराहरू के के छ लेख्ने क्यानल क्यापेसिटी कति थियो ह्याबिट के थियो ह्याबिट्याट कस्तो थियो के के कुरा इन्भेन्सन गऱ्यो यसको पनि हेबिट टक्क टक्क बनाउने हेडिङ यति बनाएर लेख्ने ठिक छ ल है ल लेखौँ